कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड। दर्शकबिन नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 26 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1174 जना नआएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 1174 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 2569 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो संख्या सहित नेपालमा हालसम्म कुल कोरोना संक्रमितको संख्या 2 लाख नआएको छ। बुधबार साँझसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,02,329 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 1666 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै हालसम्म 1,62,243 जना निको भएका छन्। आज देशभर 38,912 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 10,081 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,261 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले तिहारको समयमा हुने देउसी भैलो खेल्न रोक लगाएको छ। कार्यालयले जारी गरेको चाडपर्व लक्षित एकीकृत सुरक्षा योजना अन्तर्गत तिहारमा खेलिने देउसी भैलो खेल्न रोक लगाएको हो। 14 बुधे सो योजना अन्तर्गत बुधबार नम्बर 3 मा भेला भई गरिने शुभकामना आदान प्रदान, देउसी भैलो, खेलकुद लगायतका क्रियाकलाप सञ्चालन नगर्न अनुरोध गरिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले निषेधाज्ञा लागू नभए पनि महामारी नियन्त्रणका लागि चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयनमा ल्याएको बताए। आवागमन तथा जमघटले कोरोना संक्रमण उच्च हुने जोखिम रहेकाले चाडपर्व मनाउँदा घरमा नै बसेर मनाउन उनले आग्रह गरे। उनका अनुसार घर दैलोमै पुगेर खेलिने देउसी भैलोका कारण संक्रमणको जोखिम भएकाले देउसी भैलो खेल्न पूर्ण रोक लगाइएको हो। पटाका, आतसबाजी लगायतका विस्फोटक पदार्थ ओसार पसार तथा प्रयोग नगर्न समेत अनुरोध गरिएको छ। कोरोनाको जोखिम बढ्दो रहेकाले सबैले घर घरमा बसेर पर्व मनाउन उनले आग्रह गरे। जिल्लामा हालसम्म 5,010 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 3,314 जना निको भएर घर फर्किसकेका छन् भने 76 जनाको मृत्यु भइसकेको छ। हाल 1,621 सक्रिय संक्रमित रहेका छन्। त्यस्तै भक्तपुरका कोरोना संक्रमितले होम आइसोलेसन रोज्ने क्रम बढेसँगै संक्रमितको संख्या दिनौँ बढे पनि आइसोलेसन केन्द्र भने रित्तिन थालेका छन्। भक्तपुरका विभिन्न आइसोलेसन केन्द्रमा 871 शैय्या छन्, तर मङ्गलबार दिउँसोसम्म ती केन्द्रमा जम्मा 59 जना उपचाररत छन्। भक्तपुर अस्पतालमा 15, भक्तपुर क्यान्सर अस्पतालमा 6, सैनिक आवासीय महाविद्यालयमा 150, डाक्टर इवामुरा अस्पतालमा 4, सिद्धि स्मृति अस्पतालमा 1, जनस्वास्थ्य च्यामनसिंहमा 2, ब्रह्मायणी आइसोलेसन केन्द्रमा 75, केएमसी अस्पताल दुवाकोटमा 150, सैनिक अन्तर्राष्ट्रिय शिक्षालय खरिपाटीमा 130, खानेपानी तालिम केन्द्र तेलकोटमा 23, विद्युत प्राधिकरण तालिम केन्द्र खरिपाटीमा 200 शैय्याको आइसोलेसन केन्द्र छन्। त्यसै गरी समिट अस्पतालमा 10, बिपी आँखा अस्पतालमा 1, आरोग्य अस्पतालमा 4, नागरिक सामुदायिक अस्पतालमा 3, मध्यपुर अस्पतालमा 13, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा 9, कृषि विकास बैङ्कको तालिम केन्द्र बोर्डमा 50 र वीरदलगढ सूर्यविनायकमा 75 शैय्याको आइसोलेसन केन्द्र रहेको छ। तीमध्ये भक्तपुर अस्पतालमा 5 पुरुष र 1 महिला गरी 6, सैनिक महाविद्यालयमा 12 र 1 महिला गरी 13, ब्रह्मायणीमा 5 पुरुष र 3 महिला गरी 8, केएमसी अस्पतालमा 3 पुरुष र 3 महिला गरी 6, सैनिक अन्तर्राष्ट्रिय शिक्षालयमा 1 पुरुष तथा विद्युत प्राधिकरण तालिम केन्द्रमा 1 पुरुष संक्रमित उपचाररत छन्। त्यस्तै कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न यही कार्तिक 14 गतेदेखि बन्द म्याग्दीको सदरमुकाम बेनीको बजार र सेवा 11 दिनपछि खुलेको छ। लक्षणसहितका कोरोना संक्रमित भेटिएपछि नगरपालिकाको सिफारिसमा कार्तिक 14 गतेदेखि 1 हप्ताका लागि गरिएको बन्दलाई कार्तिक 28 गतेसम्म लम्ब्याएको थियो। प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बेनी नगरपालिकाले जोखिममा रहेको बेनी बजारमा घर दैलो गरेर कोरोनाको जोखिम पहिचानका विषयमा तयार पारेको प्रतिवेदन सहितको सिफारिसको आधारमा बन्द खुलाएको बताए।
कोरोना फैलिन नदिन नगरपालिका कार्यालय, वडा कार्यालय, ब्याङ्क, वित्तीय र सहकारी संस्थाको सेवाका साथै बजारका पसलहरू बन्द गरिएका थिए। 581 घरका 3,990 जनासँग भेटघाट गर्दा पहिचान भएका 13 जनाको कोरोना सङ्क्रमणसँग मिल्ने लक्षण भएकाले नमुना सङ्कलन गरी PCR परीक्षणका लागि पठाइएको र होम आइसोलेसनमा राखिएको नगरपालिकाको स्वास्थ्य शाखा संयोजक लीला गौतमले बताए। दर्शकबिन, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागो विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ प्यालेस्टाइन प्रसङ्गबाट। कोरोना भाइरस सङ्क्रमणबाट मङ्गलबार निधन भएका प्यालेस्टाइनका वरिष्ठ शान्ति मध्यस्थकर्ता सायन इरेकातलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। इरेकातका नजिकका व्यक्तिहरूका अनुसार कोरोना भाइरस सङ्क्रमणबाट इरेकातको स्वास्थ्य स्थिति निकै जटिल र नाजुक बनेको थियो। इरेकातलाई अक्टोबरको मध्यतिर सङ्क्रमण भएको थियो। प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको कार्यकारी समितिका महासचिव समेत रहेका इरेकातको कोरोना सङ्क्रमणपछि स्वास्थ्य निरन्तर खस्केको थियो। उनलाई उपचारका लागि जेरुसलेम स्थित हदस्सा मेडिकल सेन्टरमा भर्ना गरिएको थियो। इरेकातको 3 वर्षअघि फोक्सोको प्रत्यारोपण गरिएको थियो। इरेकातले प्यालेस्टाइनी नेता स्वर्गीय यासेर अराफात र राष्ट्रपति महमुद अब्बासका लागि मुख्य मध्यस्थकर्ताका रूपमा कार्य गरेका थिए। इजरायलबाट प्यालेस्टाइनलाई अलग बनाउने सन्दर्भमा भएका आन्दोलन र शान्ति वार्तामा इरेकातले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। इरेकातको सम्झनामा अब्बासले 3 दिने राष्ट्रिय शोकको घोषणा पनि गरेका छन्। विश्व प्रसङ्गमा यस्तै अर्को ब्राजिल रहेको छ। स्वास्थ्य सम्बन्धी निकायले गम्भीर किसिमको प्रतिकूल घटना देखा परेको बताएसँगै ब्राजिलमा चीनले उत्पादन गरेको कोभिड-19 विरुद्धको एउटा खोपको परीक्षण स्थगित गरिएको छ। अनभिसाले सो घटना अक्टोबर 29मा भएको बताए पनि थप विवरण सार्वजनिक गरेको छैन। एकजना स्वयंसेवकको मृत्यु भएसँगै परीक्षण स्थगित गरिएको बताइएको छ, तर त्यो मृत्यु परीक्षणसँग सम्बन्धित थियो वा थिएन भन्ने विषय भने स्पष्ट हुन सकेको छैन। परीक्षण व्यवस्थापन गरिरहेको संस्थाका प्रमुख डिमास कोबासले भने खोपका कारण प्रतिकूल प्रतिक्रिया देखा नपरेको बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै कोबासले स्थगित गर्ने निर्णय गर्नुअघि खोप परीक्षण कार्यक्रम सञ्चालन गरिरहेकासँग परामर्श नगरिएको बताएका छन्। चिनिया कम्पनी सिनोभाकले विकास गरिरहेको खोप विश्वव्यापी रूपमा अन्तिम चरणको परीक्षण भइरहेका केही खोपमध्ये एक हो। सिनोभाकले भने आफूहरू खोप सुरक्षित रहेको विषयमा आश्वस्त रहेको बताएको छ। उक्त कम्पनीले आपतकालीन कार्यक्रम अन्तर्गत चीनमा हजारौँ मानिसहरूलाई सो खोप दिइसकेको छ। ब्राजिल कोरोना भाइरसबाट अत्यन्तै प्रभावित राष्ट्रमध्ये एक हो, जहाँ 56 लाखभन्दा बढी मानिस कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। उक्त सङ्ख्या अमेरिका र भारत पछिको धेरै हो। ब्राजिलमा मृत्यु हुनेहरूको सङ्ख्या भने 1,63,000 को हाराहारी रहेको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाउँछ। तसर्थ नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लाग्यो। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 5,15,10,000 नआएको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्कअनुसार विश्वभर 5,15,48,261 जना कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यस्तै विश्वभर कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 12,73,642 जना रहेको छ भने हालसम्म कोरोना सङ्क्रमणका कारण 3,35,98,533 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। जसबिन अब लागो अमेरिकातर्फ। अमेरिकामा आजसम्म 1,25,08,090 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म 2,39,695 रहेको छ भने 39,61,873 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागो हाम्रो छिमेकी राष्ट्र मित्र राष्ट्र भारत। भारतमा 86,36,011 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,27,571 जना रहेको छ भने आजसम्म 80,13,783 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा हालसम्म 56,79,005 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म 1,62,802 जना रहेको छ भने 51,83,970 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागो बेलायतमा 12,37,198 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 49,861 जना पुगिसकेको छ भने
जोन हपकिन्सको तथ्याङ्कले 3008 जना मात्र कोरोना सङ्क्रमण मुक्त भएको भनेर यो तथ्याङ्कले देखाएको छ। पोल्यान्डमा 6,18,813 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 8,805 जना रहेको छ भने 2,42,875 जना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै इराकमा 5,05,310 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 11,432 जना रहेको छ भने 4,34,665 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै बङ्गलादेशमा 4,25,353 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। मृत्यु हुनेको सङ्ख्या आजसम्म 6,127 जना रहेको छ भने 3,43,131 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरबमा 3,51,455 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 5,576 जना रहेको छ भने आजसम्म 3,38,281 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 3,48,184 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 7,021 जना रहेको छ भने 3,20,065 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ पोर्चुगलमा 1,87,237 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 3,021 जना रहेको छ भने 1,06,878 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दुबईमा 1,45,579 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 520 जना रहेको छ भने 1,40,442 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,34,887 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 233 जना रहेको छ भने आजसम्म 1,31,926 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा 1,33,381 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 821 जना रहेको छ भने 1,24,156 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,19,186 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। आजसम्म 1,321 जनाको मृत्यु भएको छ भने 1,09,633 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै लागौ जापानमा 1,11,954 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,847 जनाको मृत्यु भइसकेको छ भने 98,487 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ मलेसियामा आजसम्म 42,872 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 302 जना रहेको छ भने 31,073 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ दक्षिण कोरियामा 27,779 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 487 जना रहेको छ भने आजसम्म 25,266 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अस्ट्रेलियामा 27,671 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म 907 जनाको मृत्यु भइसकेको छ भने 25,454 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। जसरी नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात सुगदा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।